आदरणीय क्रिकेट प्रेमी मित्रहरू तपाईहरुलाई फेरि एकचोटि स्वागत गर्न चाहन्छु। यो ट्यु इन्टरनेसनल क्रिकेट ग्राउन्ड कीर्तिपुरमा रहेको यो ट्यु ग्राउन्डबाट तपाईलाई स्वागत गर्न चाहन्छु। नेपालले चाहिँ वर्ल्ड कप क्वालिफाई भइसकेपछि भोलि पहिलो म्याच खेल्दैछ। क्वालिफाई भइसकेपछि पहिलो म्याच खेलिरहेछ। नेपाल र ओमान दुवै टोली वर्ल्ड कपको लागि सेलेक्ट भइसकेका छन्। T20 वर्ल्ड कप जुन युएसए र वेस्ट इन्डिजमा हुँदैछ र नेपाल र ओमानको बीचमा भोलि फाइनल खेल यो प्रतियोगिताको ट्रफीको लागि हुनेछ। वर्ल्ड कपमा भने दुवै टिम पुगिसकेका छन् र नेपालले अब भोलि निकै जोस जागरको साथमा खेल्नेछ। वर्ल्ड कप क्वालिफाई भइसकेको छ, कुनै प्रेसर छैन र अस्ति ओमानसँग 5 रनले हारको चाहिँ हिसाब किताब चुक्ता गर्ने एउटा सुनौलो अवसर पनि रहेको छ र भोलिको म्याच निकै नै प्रतिस्पर्धात्मक हुने देखिन्छ। ट्यु ग्राउन्डको अहिलेको ताजा स्थिति यस्तो छ, अलिकति बादलहरू चाहिँ लागेको छ ट्यु ग्राउन्डमा। आशा छ म्याचलाई चाहिँ कुनै प्रभाव पार्ने छैन। ट्यु ग्राउन्डमा अहिले पूर्व तयारीको कामहरू चाहिँ धमाधम भइसकेको छ। ग्राउन्डमा पानी राखिँदैछ, तपाईले देख्न सक्नुहुन्छ। ग्राउन्डमा पानी राखिँदैछ, पिच रोल गरिँदैछ र एकदमै सुन्दर यो ट्यु ग्राउन्ड। चारैतिर हरियाली र उत्तरतर्फ हिमश्रृङ्खलाहरू पनि देखिने यो सुन्दर ग्राउन्ड र यो सुन्दर दृश्य कीर्तिपुरको तपाईले देख्न सक्नुहुन्छ। दृश्यमा यहाँ पूर्व तयारीको कामहरू भइरहेको छ र अहिले क्रिकेट प्रतिको एउटा लगाव जोस जागर पनि बढ्दैछ मित्रहरू र नेपालले राम्रो प्रदर्शन पनि गरिरहेको छ। हिजोको खेलमा निकै राम्रो सुरुदेखि नै अट्याकिङ र बलिङ एट्याक चाहिँ नेपालको निकै राम्रो रह्यो र नेपालले चाहिँ युएईलाई चाहिँ हराउँदै वर्ल्ड कपको लागि क्वालिफाई भइसकेको छ। तपाईले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। पिचको लगातार कामहरू भइराखेको छ। यहाँनिर चाहिँ हाम्रो हेड क्युरेटर क्यानका सचिव पारस खड्का लगायतको टिम छ। त्यसै गरिकन सेक्युरिटी पर्सनलहरू पनि हुनुहुन्छ र यसरी चाहिँ ग्राउन्डको अन्तिम तयारी भोलिको फाइनल खेलको लागि भइरहेको छ। ग्राउन्डमा पानी राखिँदैछ, पिचलाई रोल गरिँदैछ, तपाईले दृश्यमा देख्न सक्नुहुन्छ मित्रहरू। 18वटा टिमहरू जम्मा 20वटा वर्ल्ड कपको लागि 2024 को वर्ल्ड कपमा जम्मा 20वटा टिमको सहभागिता रहनेछ। त्यसमध्ये 18वटा टिम सेलेक्ट भइसकेको छ। त्यसमा नेपाल पनि पर्छ र 2वटा टिमको सेलेक्सन हुन बाँकी छ, जुन अफ्रिकन एरियाबाट चाहिँ सेलेक्ट हुन बाँकी छ। र यसरी चाहिँ यो सुन्दर दृश्य ट्यु ग्राउन्डको जुन आइसिसी मेन्स T20 वर्ल्ड कपको चाहिँ जुन एसिया फाइनल छ त्यसको अन्तिम खेल भोलि र ट्रफीको लागि भोलि प्रतिस्पर्धा हुनेछ। नेपाल र ओमानको बीचमा दुईटै टिम वर्ल्ड कपको लागि क्वालिफाई भइसकेका छन्। आदरणीय दर्शकवृन्द तथा श्रोता साथीहरू, भोलिको टिकटको लागि चाहिँ IMEPबाट तपाईले टिकट लिन सक्नुहुन्छ। धेरै टिकटहरू बुक भइसकेको छ। सो आफ्नो सिट सुरक्षित गर्नुहोला। 350 रुपियाँ तोकिएको छ भोलिको टिकट। जेनरलको लागि भने VVIP टिकट चाहिँ 10,000 को, जुन प्रतियोगिता भरि नै त्यही रेटमा रहिआएको छ। तपाईले इन्जोय गर्न सक्नुहुन्छ। त्यसमा विभिन्न सुविधाहरू पनि रहेको छन् र त्यस्तो रहेको छ। र त्यसको साथसाथै अर्को एउटा कुरा भनेको चाहिँ हिजो जुन जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गयो हिजो राति, निकै दुःखद घटना छ। धेरैजनाले ज्यान गुमाउनु भएको छ। ज्यान गुमाउनेहरू र उहाँहरूको ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा समवेदना प्रकट गर्न चाहन्छु भने त्यसको साथसाथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र मित्रहरू, अब भोलिको यो जुन प्रतियोगिता छ, यो प्रतियोगिताको जुन टिकट रकम छ त्यसको आधा, टिकटबाट जति पैसा उठ्छ त्यसको आधा चाहिँ क्यानले भूकम्प पीडितहरूलाई दिने घोषणा गरिसकेको छ। सो क्यानले ठुलो मन बनाएको छ यसपालि। क्यानसँग आफूसँग विभिन्न आर्थिक अभाव हुँदाहुँदै पनि क्यानले ठुलो मन गरेको छ। देशलाई दुखेको बेलामा मलम लगाउने काम गरेको छ। सो क्यानलाई पनि हामीले यसको लागि धेरै धेरै धन्यवाद दिनुपर्छ मित्रहरू। र सबैजनाले भोलि यो क्यानको जुन भनौँ न एउटा ठुलो मन देखाएको छ, हामीले पनि अब सबैजनाले टिकटहरू काटेर भोलि चाहिँ ग्राउन्डमा उपस्थित भइदिनु होला। त्यो नेपालको लागि, नेपालको प्रतियोगितामा जितको लागि पनि सहयोगी बन्नेछ तपाईको उपस्थिति भन्ने। भूकम्प पीडितहरूको लागि पनि तपाईले त्यसबाट योगदान दिनुहुनेछ। आधा रकम भूकम्प पीडितलाई दिने भनेपछि अब तपाईले चाहिँ ठुलो रकम चाहिँ एउटा टिकटबाट सहयोग, आफूले सकेको सहयोग चाहिँ गरिराख्नु हुनुभएको छ मित्रहरू। सो यसरी हेर्दाखेरि अब भोलि अन्तिम खेल छ र अब नेपालले राम्रो खेल खेल्ने हामीले अपेक्षा गरेको छौँ। नेपालको बलिङ युनिट पनि अहिले फर्ममा आइसकेको छ मित्रहरू, राम्रो कुरा।
ब्याट्सम्यानहरू पनि फर्ममा छन्, निकै राम्रो खेलहरू प्रस्तुत गरिराखेको छन्। चाहिएको बेला विभिन्न प्लेयरहरूले चाहिँ स्ट्यान्ड गरिरहेको छन् आफ्नो आफ्नो रोल अनुसार। सो त्यसैले गर्दाखेरि चाहिँ हामीले राम्रो खेल चाहिँ भोलि पनि देख्न पाउनेछौँ। यो टुर्नामेन्टको अन्तिम खेल हो, फाइनल खेल हो र ओमानलाई हराउँदै नेपालले चाहिँ यो ट्रफी आफूसँग राख्नको साथै विजेता बन्नुको साथै एउटा चाहिँ यो टुर्नामेन्टको सुखद अन्त्य र आउने टुर्नामेन्टहरूको लागि सुखद सुरुवात हुनसक्छ मित्रहरू। सो त्यसैले चाहिँ भोलिको म्याच महत्त्वपूर्ण छ। हजुरहरू सबैजना उपस्थित भएर नेपाललाई चाहिँ साथ दिनको लागि आइपुग्नु होला। र यो चाहिँ ट्यु ग्राउन्डको ताजा दृश्य। अहिले ट्यु ग्राउन्डमा धमाधम कामहरू भइराखेको छ र यहाँनिर चाहिँ भोलिको म्याचको लागि अब सेक्युरिटीको लागि सेक्युरिटी पर्सनल्सहरूसँग मिटिङदेखि लिएर विभिन्न कुराहरू चाहिँ भइराखेको छ, एरेन्जमेन्टहरू भइराखेको छ। यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ ट्यु ग्राउन्डको ताजा दृश्य। पिचको कामहरू पनि लगातार रूपमा भइराखेको छ, पिच रोल गरिँदैछ र यस्तो रहेको छ तम तयारी। ट्यु ग्राउन्डको अहिलेको दृश्य हजुरले देख्न सक्नुहुन्छ। पानी राखिँदैछ पिचमा र पिचमा चाहिँ तपाईँको घाँसहरू काट्नेदेखि लिएर विभिन्न काम चाहिँ भइराखेको छ मित्रहरू। ट्यु ग्राउन्डमा चाहिँ यो भइराखेको जुन ग्रास फिल्ड छ बाहिरपट्टिको, जहाँ चाहिँ हामी दर्शकहरू बसेर हेर्छौँ, त्यसलाई चाहिँ अलिकति व्यवस्थित बनाउँदै त्यसलाई अलिकति अझै व्यवस्थित हुने गरी त्यसलाई चाहिँ रिडिजाइन, ल्यान्डस्केपिङ भनौँ न, त्यसको ल्यान्डस्केपिङ गर्दै र यो फ्ल्याग स्ट्यान्डदेखि यो पवेलियनसम्मको एरियातर्फ चाहिँ अब धेरै पुरानो स्ट्रक्चरहरू भएको हुनाले त्यसमा चाहिँ अब नयाँ स्ट्रक्चर बनाउँदै अलिकति त्योपट्टि चाहिँ प्याराफिटहरू बनाइदिने हो भनेपछि चाहिँ यो ग्राउन्ड चाहिँ अझै राम्रो हुनसक्छ जस्तो लाग्छ। र यो कीर्तिपुर स्थित ट्यु मैदान तपाईँहरूको दृश्यमा छ मित्रहरू। र यसरी चाहिँ ट्यु ग्राउन्ड भोलिको फाइनल खेलको लागि तयार पारिँदैछ। भोलिको फाइनल प्रतियोगिता यो आइसिसी वर्ल्ड कप जुन छ त्यसको चाहिँ एसिया फाइनलको अन्तिम खेल भोलि हुँदैछ नेपाल र ओमानको बिचमा। नेपाल र ओमानले चाहिँ प्रतियोगिताको टाइटलको लागि चाहिँ भोलि भिड्दैछन्। वर्ल्ड कपको लागि दुवै टिमले टिकट पक्का गरिसकेका छन्। हामी निरन्तर अपडेटमा रहनेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्ते।